कविता यसरी सुरु हुन्छ, आगोलाई निप्न नदिन अगेनोमा अगुठो घुसार्थे हाम्रा पुर्खाहरू, आगोलाई निप्न नदिन अगेनामा अगुठो घुसार्थे हाम्रा पुर्खाहरू, अगेनामा आगो निभेन भने अरूको घरमा लिन जानु पर्दैन, तल्लो घर माथिल्लो घर धाउनु पर्दैन, अगुल्ठो रहे आगो रहन्छ, अगुल्ठो नरहे आगो रहन्न, सलाई र लाइटरको आविष्कार नभएको त्यो जमानामा पनि हाम्रा बाजे बराजुहरूले साँच्चै थाहा पाएका हुन् आगोलाई जोगाइराख्न अगुल्ठो चाहिन्छ भन्ने कुरा। इतिहासमै एउटा गल्ती गरेका छन् हाम्रा पुर्खाहरूले, इतिहासमै एउटा गल्ती गरेका छन् हाम्रा पुर्खाहरूले, रात दिन जाड रक्सी पिएर नसामा समय बिताए, हाम्रो घरमा पराई मान्छेहरू पसेर लुटे थाहा पाएनन्, आगन्तुक जातिहरूको मन परि अतिक्रमणमा पनि किन चुपचाप बसी हाम्रा पुर्खाहरू, म आफूले आफैलाई सोधिरहेछु अझ। अब हामीले हाम्रो दिमागको पर्दा उघार्नुपर्छ, उखेलेर फालिएको भूमिथानको प्रकृति पुस्ने ढुङ्गा, मिचिएको साकेला थान, कहाँ छ हाम्रो धर्म ग्रन्थ मुन्दुम, बोल्न बिर्सिसकेको भाषा सबै खोज्नुपर्छ। अब हामी सबै किराती राई र हाम्रो बच्चाहरूको दिमागमा अब यस्तो अगुल्ठो घुसार्नु पर्यो, जुन अगुल्ठोमा चेतनाको आगो कहिले ननिभोस्, रातमा चेतनाको आगो निभेन भने रातमा पनि आँखा देख्न सकिन्छ, आँखा देखियो भने केही हराउँदैन, कसैले चोर्न सक्दैन। खुसीको कुरा यो छ कि किराँत बस्तीतिर अचेल, किराँत उद्गम स्थल टुवाचुङको सेरोफेरोमा चेतनाको अगुल्ठोहरू सल्किन थालेको छ आजभोलि, त्यो अगुल्ठो अब सल्किरहनेछ र सल्काइरहनेछौँ, त्यो किराँत भूमिको भरभराउँदो एउटा अगुल्ठो सिंह दरबारमा पुर्याउनु छ अब, किनकि अब लेखिँदै गरेको संविधानमा हाम्रो हक हित र अधिकारलाई पछाडि नपारियोस् भन्नको खातिर अवश्य पनि घुसार्नु छ सिंह दरबारको दिमागमा त्यो एउटा किराँती अगुल्ठो। धन्यवाद। धन्यवाद कवि विक्रम चतुर्सिंहलाई, उहाँले अघि पनि भनिसक्नुभयो यो चामलिङ